हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले चटपटमा राख्ने मसलाको रेसिपी लिएर आएकी छु। त्यसको लागि सुरुमा मैले रातो खुर्सानी लिएँ, त्यसै गरी मरिचलाई लिएँ आधी चम्चा, 3 चम्चा जति जिरा र धनियाँको दाना लिएँ र तोरी लिएँ र टिमुर राखेँ मैले। अब यसलाई हामी प्यानमा हल्का रोस्ट गर्छौँ। हजुरहरूसँग टिमुर र मरिच छैन भने नराख्दा पनि हुन्छ, नराख्नु भयो नि हुन्छ, राख्नु भयो भने अझ मिठो टेस्ट आउँछ। यदि छैन भने नराख्दा पनि हुन्छ। हामीले 2 मिनेट जति यसलाई फ्राई गर्नुपर्छ। यसको हल्का कलर चेन्ज हुन्छ, बास्ना पनि आउँछ भुट्दै जाँदा। त्यसपछि हामीले यसलाई निकाल्नुपर्छ। हामीले यसरी बनाएको मसला हामीले महिनौसम्म पनि युज गर्न सक्छौँ, चटपटमा हालेर खान सक्छौँ। 2 मिनेट जति भुटिसकेपछि यसलाई हामीले एकछिन सेलाउन छोडिदिन्छौँ। सेलाइसकेपछि हामी मिक्सरमा हालेर पिस्छौँ। यसलाई पिसेपछि हाम्रो मसला रेडी हुन्छ। एकदमै सजिलो छ, छिटो सजिलो छ र यो हालेपछि हामीले चटपट एकदम मिठो हुन्छ, एकदम मिठो स्वाद आउँछ। हजुरहरूले सिलौटाहरूमा पनि पिस्न सक्नुहुन्छ। यो सिलौटाहरूमा पनि पिस्न सकिन्छ। यतिको भएपछि हाम्रो चटपटको मसला रेडी भइसकेको छ। मैले अब एउटा सानो बट्टामा हालेर राख्नेछु र हामीले जहिले घरमा चटपट बनाउँछौँ त्यही बेलामा युज गर्नेछौँ यो मसलालाई। एकदमै मिठो हुन्छ यो राखेको चटपट। हजुर पनि यसरी नै चटपट मसला बनाएर चटपटमा राखेर खानुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला।